हिजो मात्रै प्रधानमन्त्री बालबाल प्रधानमन्त्री भारत भ्रमण चार दिन भ्रमण पछाडि हिजो मात्रै वापस आउनु भएको छ र उहाँलाई वापस आउँदा आउँदै र सरकार पक्षबाट उहाँलाई स्वागतको एकदम भव्य तरिकाले काठमाडौँ एयरपोर्टमा त्रिभुवन विमानस्थलमा भइराखेको थियो भनेदेखि केही व्यक्तिहरूले उहाँलाई स्वागत छैन स्वागत योग्यको हुनुहुन्न भनेर विरोध पनि जनाइराख्नु भएको थियो र उहाँलाई गिरफ्तार आउनुभन्दा अगाडि गिरफ्तार पनि परिसक्नु भएको थियो र भारत भ्रमणको विषयलाई लिएर उहाँको स्वागत इन्डियामा जो राज्य मन्त्रीले स्वागत गर्नुभयो त्यो स्वागतलाई लिएर त्यस पछाडि नागरिकता विभेदको कारणले लिएर अहिले नेपालमा धेरै नै टिका टिप्पणी भइराखेको छ र आन्दोलन पनि चर्किरहेको छ यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ देशभक्त नेता शेखरजङ राईबाजी शेखरजङ यहाँलाई स्वागत छ हजुर धन्यवाद अहिले केमा एकदम व्यस्त हुनुहुन्छ कि हजुर धेरै दिन भयो यसो मिडियातिर पनि देख्न छोडिएको छ देखिएन हजुरलाई हजुर म यही अब तपाईँको चाहिँ अहिले विभिन्न अब राष्ट्रघातहरू भइरहेका छन् हजुर त्यसको विरुद्ध चाहिँ विभिन्न साथीहरूसँग चाहिँ सरसल्लाह गर्ने एउटा आन्दोलनको रूपरेखा गर्ने विरोध गर्ने एक क्रममा छु राजालाई देशव्यापी रूपमा अहिले उहाँ पनि निस्किराख्नु भएको छ होइन हो महाराजलाई जनताले खोजिरहेका छन् हजुर अभिनन्दन भइरहेको छ उहाँ जहाँ जानुभएको छ त्यहाँ जनताको एउटा ठुलो लहर चलेको छ देशले परिवर्तन खोजेको छ राजा खोजेको छ त्यो देखिन्छ तर यहाँ त केही समय अगाडि मात्रै पूर्व राजा केन्द्रजी उहाँनिर जानुभयो इन्डिया जानुभयो त्यस पछाडि फेरि अहिले बालबाल प्रधानमन्त्री पुष्पकमल दाहाल जानुभयो उहाँ जानुभन्दा एक दिन अगाडि मात्रै नागरिकता विधेयक पास भयो नेपालमा होइन त्यो आयो त्योभन्दा दुई दिन अगाडि मात्रै कपिल वस्तु लगायत लुम्बिनी चाहिँ पहिल्यैदेखि भारतलाई हाम्रो हो भनेर दावी गरेको ठाउँमा उहाँले नक्सामै जारी गरिसकेको अवस्था छ यहाँ यो अवस्थामा यी विवादहरूलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले हेर्नुहोस् सर्वप्रथम त अब तपाईँको प्रधानमन्त्री जो प्रचण्ड हुनुहुन्छ उहाँ भारतद्वारा पालित पोषित नेता हो भारतबाट हिजो जो तथाकथित जनयुद्ध जो गर्नुभयो उहाँले दिल्लीमा बसेर नेपालमा सुरुङ युद्ध भन्ने 17,000 दाजुभाइ मर्ने मनाउने जो खेल हो जो रगतको होली खेलियो त्यसका उनी म तिहार हो त्यो त सरकार पक्षले त्यति बेलाको तत्कालीन विद्रोही पक्ष भनिन्थ्यो नि त दुई पक्षबाट भएको होइन र त्यही त त्यो विद्रोही पक्ष भन्ने चाहिँ भारतको चाहिँ पक्ष थियो होइन भनेपछि नेपालका जुन राजनीतिक दल नेपाललाई परिवर्तन गराउँछु भन्ने जुन त्यति बेलाको विद्रोही पक्ष प्रचण्डको नेतृत्वमा भएको होइन यो त सिद्ध भयो त आज आएर सिद्ध भएन हामीले त त्यही बेला बुझेको तर आज नेपाली जनतालाई त सिद्ध भयो नि कुन चाहिँ नेपाली बाँकी छ र तपाईँको यो कुरा चाहिँ नबुझ्नलाई होइन तपाईँ हेर्नुहोस् हो त तपाईँको चाहिँ नागरिकता संसदले पास नगरेको नचिनेको अहिले जो बहालवाला अहिलेको नयाँको संसदमा लगिएन पनि ताजा जनादेशबाट जो गठित भएको संसद छ त्यसले त्यो विधेयक चिन्दैन त्यो विधेयक राष्ट्रपतिले जबरजस्ती पास गरेर तपाईँको चाहिँ प्रमाणीकरण गरेर अब भारतलाई चाहिँ तपाईँको यी हिजो अस्ति तपाईँले मलाई पालेको म छाउरोले यति प्रगति गरेर आएँ भनेर देखाउन गाह्रो जस्तो हो देखिन्छ नि होइन होइन भने तपाईँको यो अहिलेको जन कमसेकम यो जनप्रतिनिधिहरूले प्रमाणित गर्नुपर्छ कि पर्दैन त्यसलाई विधेयक पास गर्नुपर्छ कि पर्दैन त भने गैर संवैधानिक तरिकाले तपाईँको चाहिँ उहाँले जो पोको लानुको कोसेली त्यो राष्ट्रघात हो त्यो यो देशमाथिको प्रहार हो नेपाली राष्ट्रियतामाथिको प्रहार हो नेपाली दाजुभाइमाथिको प्रहार हो अब यो जुन प्रधानमन्त्रीले प्रमाणित गरिसक्नु भएको छ अब यो संसद अब जुन उहाँले गरिसकेपछि अहिले संसद चलेको पनि छैन होइन अब बस्ला संसदवाला के संसद यो कुराहरू उठ्ला त यो संसद तुरन्त सुन्नुहोस् महाभियोग लगाउनुपर्छ राष्ट्रपति र प्रधानमन्त्रीमाथि महाभियोग लगाएर यदि यिनीहरू यो देशका स्वतन्त्र सांसद हुन् यी सांसदहरू राष्ट्रवादी छन् देशभक्त छन् भने यिनले यस देशघातीको विरुद्धमा राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई तुरुन्त तपाईँको चाहिँ महाभियोग लगाएर निरस्त गर्नुपर्छ र खारेज गर्नुपर्छ त्यस्ता अहिलेको नागरिकता विधेयकहरू प्रधानमन्त्री र अहिलेको राष्ट्रपति खारेज हुनुपर्छ यसको मतलब कुनै पनि नेपालीले नागरिकता पाउनुपर्छ तर कुनै पनि विदेशीलाई कुनै पनि क्षेत्रद्वारा छिर्न दिनुहुन्न भन्ने हाम्रो मान्यता हो यहाँ त जुन दिन भारत भनौँ प्रचण्ड जानुभयो त्यही दिन मिडियामा पत्र पत्रिकामा छापछापी आए कि यो प्रणाली भयो भनेर त्यही दिन चाहिँ नेपाल बार एसोसिएसनमा चाहिँ जति पनि उहाँहरू हुनुहुन्छ वकिलहरू हुनुहुन्छ उहाँहरूले सर्वोच्चमा रिट पनि हालिसक्नु भएको छ यो भनेकै एउटा मरेको लास तुल्य हो त्यो कहिले पनि उठेर आउँदैन र हामी उठ्न दिँदैनौँ भनिराख्नु भएको छ उहाँ त एउटा संसद मरेपछि र नयाँ संसद खडा जीवित भएपछि खडा भएपछि मरेको संसदको सबै विधेयक यो मात्रै होइन कुनै पनि विधेयक मान्यता हुँदैन ताजा जनादेशले
ताजा विचार आयो नि त जनमत ताजा आयो नि त त्यो ताजा जनमत अनुसार मात्रै गर्नुपर्छ पुरानो जनमतको आधारमा निर्णय भएको कुरा नयाँ जनमतले स्वीकार गर्दैन यदि त्यो हाउसमा लगेर पुनर्जीवित गरेर त्यो विधेयक त्यसपछि बहस गरेर त्यसलाई समर्थन गर्छन् भने हो प्रधानमन्त्रीले सिफारिस गर्नुपर्छ तर यी प्रक्रियाहरू संवैधानिक प्रक्रिया नगरिकन असंवैधानिक तरिकाले विधेयक लगेको हुनाले यो राष्ट्रघात हो यसको विरुद्धमा सम्पूर्ण नेपाली उठ्नु तर यहाँ त यो पनि आइरहेको छ कि विभिन्न विज्ञ विज्ञ व्यक्तिहरूले नि भनिराख्नु भएको छ अहिलेको राष्ट्रपति भनेको उहाँ राष्ट्रपति होइन देशको प्रधान न्यायाधीश भन्दाखेरि हुन्छ किनभनेदेखि रेशम चौधरीकै कुरा गर्ने हो भनेदेखि उहाँ चाहिँ अब अभियुक्त हुनुहुन्थेन हुनुहुन्थ्यो होइन अदालतले चाहिँ फैसला गर्ने हो तिनै तहको अदालतले उहाँलाई चाहिँ दोषी ठहराएको छ उहाँलाई पनि माफी दिनु हो र अहिले जुन त्यो नागरिकता विधेयकको कुरा गर्ने हो भनेदेखि पनि अहिलेको संशोधन लगेमा राष्ट्रपतिले त्यसलाई प्रणित गरिदिनु भयो यहाँलाई के लाग्छ अब यो राष्ट्रपतिमा नभएको अधिकार प्रयोग गर्नुभयो राष्ट्रपति भनेको संविधानको पालक हो रक्षक हो संरक्षक हो उनले चाहिँ संविधानलाई रक्षा गर्ने ठाउँमा संविधानलाई तपाईँको चाहिँ फेल गर्नको लागि चाहिँ उहाँ आफै प्रयोग भएको हुनाले अब यो देशको संविधानको काम छैन संविधान अब जो राष्ट्रपति नै हिँडेनन् राष्ट्रपति मान्दैनन् भने बाँकी दुनियाँले मान्नुपर्ने अवस्था रहँदैन यसले अराजकता निम्त्याउँछ यसले विद्रोह निम्त्याउँछ हजुर र अब जुन चाहिँ त्यो नागरिकता विधेयक छ जुन भारतकै पक्षमा भारतकै अडिटमा चाहिँ भारतकै उसमा चाहिँ पास गरिएको भनेर यहाँले भनिराख्नु भएको छ अब त्यो पास गरेरै मात्रै प्रधानमन्त्री पनि विदेश भ्रमण गर्नुभयो विदेश प्रस्थान हुनुभयो इन्डिया र उहाँको स्वागतलाई हेर्दै यहाँलाई के लाग्छ उहाँलाई जुन स्वागत गर्नको लागि राज्यमन्त्री आउनुभयो र उहाँलाई स्वागत गर्दाखेरि रोडमा लगेर चाहिँ एउटा ब्यानर राखेर दुई चारजना नचाहेर स्वागत गर्नुभयो यसमा त धेरै मान्छेले धेरै विज्ञहरूले धेरै अभियन्ताहरूले धेरै वक्ताहरूले आफ्नो आफ्नो तरिकाले टिकट टिप्पणी गरिराखेको भएको छ यहाँलाई के लाग्छ तर अधिकांश मान्छे विरोधमा छन् सरकारी कर्मचारी जागिर खाका होइन हजुरले चाहिँ समर्थन गरे होलान् अधिकांश नेपाली जनता चाहिँ विरोधमा छन् र म के देख्छु भने हिजो कम्युनिस्ट बनाएर अथवा क्रिस्चियन बनाएर नेपालमा विध्वंस गर्न पठाइयो आज पण्डा बनाएर फेरि नेपालीलाई उल्लु बनाउन पठाइएको अवस्था छ भनेपछि यहाँनिर एउटा भिडियो अहिले हजुर भारतले प्रचण्डलाई पण्डा स्वरूप धारण गरेर पठाइदियो जो प्रधानमन्त्रीको टोलीमा गएका पत्रकारहरू हुनुहुन्थ्यो होइन र ऋषि धमालाले इन्टरभ्यू लिँदाखेरि त्यहाँनिर एउटा नेतालाई इन्टरभ्यू लिँदाखेरि भन्नुभएको थियो नेपालमा कम्युनिस्टले के गरेको छ के गर्दैछ र के नै गरेको छ कम्युनिस्ट हेऱ्यो भनेदेखि प्रचण्ड पनि कमलेश हो होइन पुष्पकमल दाहाल लगायत विभिन्न व्यक्तिहरूको नाम लिनुभएको छ उहाँले के गरेको छ कस्तो गरेको छ र यहाँनिर के गर्दैछ भनेर चाहिँ उहाँलाई चाहिँ धेरै नै प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड लगायत केपी ओली लगायत माधव कुमारहरूको धेरै नै उहाँले विरोध गरिराख्नु भएको थियो किनकि प्रचण्ड पनि त्यति बेला त्यहीँ हुनुहुन्थ्यो त्यही सरकारको निमन्त्रणामा जानुभएको थियो त्यो यहाँले हेर्नुभएको थियो ए ठिक छ अब यिनी कम्युनिस्टै होइन कम्युनिस्ट नामधारी बहुरूपिया बुझ्नु भएन भुवासो हो नेपाली जनता ठग्ने नेपाल राष्ट्र मार्ने मास्ने भुवासो हो कम्युनिस्टै होइन कम्युनिस्टको कुनै गुण पनि छैन यिनीहरू भनेको चट्टापट्टा हुन्छ नि देश लुट्ने यसो देह सुख गर्ने होइन करोडपति वरपति बनेर देह सुख गर्ने चट्टापट्टा हुन् गुन्डाहरू हुन् बदमास हुन् अपराधी हुन् बेइमान हुन् यिनीहरूलाई चाहिँ यिनीहरूको काहीँ पनि मर्यादा छैन काहीँ पनि इज्जत छैन यिनले गर्ने काम भनेको भारतले के निर्देशित गर्छ के काम लगाउँछ उनीहरूको स्वार्थमा काम गर्ने भाडाका टट्टु हुन् उनले गरेको त्यस कारण यिनको इज्जत काहीँ पनि छैन काहीँ कुनै पनि मान्छेले चाहिँ मनदेखि स्वागत गर्ने अवस्था छैन र त्यो एउटा चाहिँ देशको एउटा चाहिँ अलग प्रिय एउटा तपाईँ घृणित पात्रको रूपमा छन् यिनीहरू अब तपाईँको चाहिँ सडकमा हिँड्नुहुन्न यिनको कुन अवस्था हुन्छ भन्ने कुरा तपाईँले देख्नुहुनेछ सडकको कुरा गर्दाखेरि हिजो मात्रै उहाँलाई स्वागत योग्य बपाल भइराखेको थियो त्रिभुवन विमानस्थलमा र बाहिर चाहिँ विभिन्न व्यक्तिहरू उहाँको प्रचण्ड प्रधानमन्त्री प्रचण्डलाई नेपालमा स्वागत छैन स्वागत गर्ने योग्य हुनु न भनेर चाहिँ आन्दोलन गरिराख्नु भएको थियो र कति व्यक्तिहरू पक्राउ पनि पर्नुभयो हो यहाँलाई चाहिँ के लाग्छ ती स्वागत योग्य छैन भने स्वागत योग्य छैन त्यहाँ युवाहरू उठेको मैले देखिरहेको थिएँ ती युवाहरूलाई धन्यवादको पात्र छन् ती त्यसलाई म यसै मिलेर धन्यवाद दिन्छु आज चाहिँ आज त्यहाँ युवा उठिरहेका छन् यो कर्मश देशै उठ्दैछ देशैभरिबाट यिनका विरुद्धमा विद्रोह हुँदैछ भोलि
मैले हेरेको छु श्रीलंकाको जुन अवस्था छ नि त्यो अवस्था नपुगुन्जेलसम्म यहाँ यो यस्ता खेलहरू भइरहन्छ अब यो जुन कपिल वस्तु लगायत लुम्बिनी लुम्बिनीमा बो अरे बुद्ध जन्मिनु भएको थियो हैन गौतम बुद्ध लुम्बिनीमा जन्मेको यो भन्दा अगाडि मात्रै नेपाल लुम्बिनी भारतमा जन्मेको इन्डियामा जन्मेको भनेर चाहिँ भारतीय मिडियाहरू लगायत विभिन्न व्यक्तिहरूले टिकाबिर गरिराख्नु भएको थियो गर्दा गर्दै अहिले त कपिल वस्तु लुम्बिनी जुन उहाँ जन्मिएको जन्मभूमि ती नेपाली भूमि नै अहिले त उहाँहरूको नक्सामा पास गरिस नक्सामा राखिसक्नु भएको छ ठिक हो उनीहरूले के भन्दाछन् भने हामीले संसद भवनमा चाहिँ जुन हामीले कपिल वस्तुहरू राखेका छौँ यो प्राचीन इतिहासमा कुनै बेला यो हाम्रो भूमि थियो होइन हजुर यसको संस्मरणको लागि राखेका हौँ हाम्रो उद्देश्य बिच्ने होइन भनेर चाहिँ भनेको हुनाले त्यसको चाहिँ अब तत्काल एकदम प्रतिरोधै गरिहाल्नुपर्ने कुरा छैन तर पनि के भन्छु भने यदि तिनीहरू त्यसो राख्छन् भने हामीले पनि ग्रेटर नेपालको जुन नक्सा छ नि सिवानसम्मको उता तपाईँको चाहिँ पूर्वको टिस्टा पश्चिमको काँगडासम्मको नक्सा प्रत्येक नेपालीले घर घरमा राखेपछि त्यसको जवाब त्यही हो भनेपछि त नेपालले पनि भारतीय भूमि मिचेको रहेछ नेपालले भन्ने भारतले नेपालको भूमि मिच्यो भनेर भन्दै गर्ने गर्दै गर्दाखेरि नेपालले पनि मिचेको रहेछ नि त होइन उहाँहरूको भनाइअनुसार कसरी मिचे अब जुन कपिल वस्तु लुम्बिनी त्यो पहिला हाम्रो भूमि थियो भारतले भनेको भन्नुभयो नि त यहाँले होइन इतिहासको इतिहासले पनि बताउँछ नि त होइन यस्तो छ यो देशहरूको भौगोलिक जुन चाहिँ जुन व्यवस्था छ नि यसको एउटा चाहिँ एउटा तपाईँको एउटा के हुन्छ एउटा प्रमाणहरू हुन्छन् त्यो आधारमा तपाईँको हामीले चाहिँ तपाईँको अहिले हाम्रो भूभाग छ हजुर र ग्रेटर नेपाल हाम्रो भूभाग हो त्यसको लडाइँ हाम्रो चलिरहेको छ तर यो जुन उनीहरूले चाहिँ भनेको छ नि यो हामीले चाहिँ भूभाग मिचेको होइन कुनै बेला हाम्रो इतिहासमा चाहिँ यस्तो अवस्था थियो दर्शाएको भन्ने कुरा गरे हुनाले यसलाई हामीले तत्काल तपाईँको एकदमै भारतसँग लडाइँ गरिहाल्नुपर्ने अवस्था छैन तर यस्ता कुरा डराख्नुहोस् भनेर हामीले चाहिँ जुनले विवाद सिर्जना गर्छ अर्काको स्वाभिमानमाथि चाहिँ सवाल उठ्छ यस्ता कुरा नगर्नुहोस् भनेर सरकारी तौरबाट वार्ता चाहिँ गर्नुपर्छ तर यिनले गरेनन् यिनले त लिबुरेका कुरा पनि गरेनन् गर्ने डराए किनभने उनी त नेपाली स्वार्थमा त कामै गर्दैनन् उनी जति काम गरेर आछन् त्यो सबै भारतीय स्वार्थमा गरेका छन् त्यस कारण यी तपाईँका चाहिँ उनीहरूको दासै नेता अहिले देशको अवस्था भएको हुनाले दुर्गापूर्ण अवस्था छ र यसबाट पार पाउन नेपाललाई स्वाधीन स्वतन्त्र र स्वाभिमानपूर्ण बनाउनको लागि प्रत्येक राष्ट्रवादी देशभक्त यो माटोसँग जोडिया नेपालीहरू एकबद्ध भएर अगाडि आउनुपर्ने आजको आवश्यकता हो र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यहाँले यो चाहिँ सोध्ने हुन्थ्यो भनेको केही छ भनेदेखि अब यो के छ भनेला पनि म तपाईँलाई सोध्नुभन्दा पनि अब अहिले देशमा परिस्थिति साह्रै बिग्रेको छ इकोनोमी ज्यादै डामाडोल छ बेरोजगार बढेको छ शिक्षा स्वास्थ्यमा माफियाकरण छ नेताहरू अति भ्रष्ट भएर निस्किए होइन दण्ड दिने व्यवस्था छैन नेताहरूलाई तपाईँका सानालाई ऐन ठुलालाई चयन भएको छ यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू फेरि नेपाली हातमा एकमुठी माटो लिएर प्रण गर्दै यो यस्तो चाहिँ तपाईँको देशद्रोही तत्त्वबाट देशलाई बचाउनको लागि सबैजना तपाईँको चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ यसको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवाहरूमा साधारण मेरो अनुरोध छ हस् त यहाँलाई समय र समयको लागि धन्यवाद यहाँहरूलाई पनि धन्यवाद